हेलो गाइज, आज म तपाईँलाई सिकाउन गइरहेको छु एडोब प्रिमियरलाई बेसिक कसरी चलाउन सकिन्छ र अनि एडोब प्रिमियरमा बेसिक फङ्सनहरू के छन् र हामीले सामान्य एउटा भिडियो एडिट गर्नको लागि मिक्सिङ गर्नको लागि के कुराहरूको आवश्यकता पर्छ म त्यो कुराहरू सिकाउन गइरहेको छु। र गाइज, मसँग आज एडोब प्रिमियर 18 मेरो सिस्टममा रहेको छ, म तपाईँलाई एडोब प्रिमियर 18 चलाएरै देखाउनेछु र 18बाट तपाईँले म केही कामहरू गरेर देखाउनेछु। यदि तपाईँलाई पनि एडोब प्रिमियर सिक्न मन छ, तपाईँलाई पनि यसको यसमा इन्ट्रेस्ट छ भने आउनुहोस् मसँग एडोब प्रिमियर सिकौँ। र त्योभन्दा पहिले तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँ एडोब प्रिमियर सिक्न चाहनुहुन्छ र मेरो लेटेस्ट भिडियोहरू तपाईँको नोटिफिकेसनमा तपाईँको सिस्टममा कम्प्युटरमा अथवा तपाईँको मोबाइलमा चाहनुहुन्छ भने अहिले नै मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। ओके, अब हामी सुरु गरौँ एडोब प्रिमियर। मैले एडोब प्रिमियर तपाईँलाई 18 भने, मसँग एडोब प्रिमियर 2017 रहेको छ र एडोब प्रिमियर 2017लाई मैले यहाँ क्यूमा तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ पुष्कल भाइ हाइलाइट बिजनेसहरूबाट दार्जिलिङ न्युचली चितवन सङ्घ विमोचन लगायतका क्यूमा तपाईँले धेरै कामहरू देख्न सक्नुहुन्छ जुन चाहिँ मैले विगतमा गरेर सकेका कामहरू हुन्। अथवा तपाईँ काम सक्नु भएको छैन, तपाईँले कुनै पनि काम भ्याउनु भएको छैन, पेन्डिङमा छ भने तपाईँले सेभेज गरेर राख्नु भएको छ, त्यो काम यहाँ भएर बसिरहेको छ, तपाईँले देखिराख्नु भएको छ। र सर्वप्रथम तपाईँलाई म के कुरा सिकाउन चाहन्छु भने यो म मेरो प्रोजेक्टमा जान चाहन्न किनकि तपाईँलाई मैले सुरुदेखि नै यसको चाहिँ बेसिक कुराहरू सिकाउनु पर्ने हुन्छ र रिसेन्ट लेखिरहेको छ। र तपाईँ जानुहुन्छ यहाँनिर न्यू प्रोजेक्ट छ, ओपन प्रोजेक्ट छ, न्यू टिम प्रोजेक्ट छ, ओपन टिम प्रोजेक्ट छ र हामी सबैभन्दा पहिले चाहिँ न्यू प्रोजेक्टमा जान्छौँ किनकि हामीले सबैभन्दा पहिले प्रोजेक्टको चाहिँ एउटा सेटिङ कस्तो खालको प्रोजेक्ट हामी सुरु गर्न गइरहेको छौँ त्यस विषयमा हामी काम गर्नेछौँ र हामी जान्छौँ न्यू प्रोजेक्टमा। क्लिक गर्नुहोस् र हेर्दै जानुहोस् तपाईँ, तपाईँको अगाडि तपाईँले देख्न सक्नुहुन्छ अन टाइटल भनेर आउँछ यहाँ चाहिँ। जब तपाईँ टाइटलै हाल्नुहुन्न भने तपाईँ यहाँ क्लिक गरेर तपाईँलाई सिधै यही नामलाई चाहिँ तपाईँले टाइटलको रूपमा राख्न सक्नुहुन्छ र यदि तपाईँ कुनै नाम विशेष अथवा कसैको काम गर्दै हुनुहुन्छ भने त्यो मान्छेको नाम राख्न सक्नुहुन्छ। जस्तै तपाईँको मैले राखेको छु राम कुमार, राम कुमार भन्ने मैले प्रोजेक्ट सुरु गरेको छु र तपाईँ आउँदै आउनुहोस् तल आउनुहोस् जेनरलमा सर डेस्क तपाईँले केही चलाउनु पर्दैन अहिलेको लागि, सिस्टमको सेटिङ जे छ त्यही छोडिदिनुहोस् र यसमा पनि तपाईँले केही चलाउनै पर्दैन र यसमा पनि तपाईँ छोडिदिनुहुन्छ अडियो स्याम्पल तपाईँ सबै त्यही छोडिदिनु सक्नुहुन्छ र लास्टमा तपाईँ जानुहोस् डिबी र एचडिबी हुन्छ। हामी चाहिँ अहिले सिस्टमहरू सबै एचडीमा गइसकेको भएकोले चाहिँ हामी चाहिँ अब एचडिबी भनेर चलाउँछौँ र एचडिबी हाम्रो चाहिँ सुरु भइसकेको छ, हामी ओके गर्छौँ र त्यसै गरी हाम्रो नयाँ प्रोजेक्ट अहिले सुरु भइसकेको छ। अब नयाँ प्रोजेक्ट सुरु गर्नको लागि हामीले दुई तरिकाले सिक्वेन्स बनाउनु पर्ने हुन्छ। जस्तै तपाईँ यहाँ न्यूमा जानुहोस् र यहाँनिर सिक्वेन्समा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले कुन फर्मेट तपाईँ चलाउन चाहनुहुन्छ, कुन फर्मेटमा तपाईँ आफ्नो चाहिँ प्रोजेक्टलाई प्रोजेक्टमा काम गर्न चाहनुहुन्छ त्यो तपाईँले सिक्वेन्स बनाउनु पर्ने हुन्छ। र सिक्वेन्सको लागि यहाँ धेरै अप्सनहरू छ, तपाईँसँग धेरै अप्सन छ र मैले मेरो हजार सिपीमा म काम गर्छु प्रायः जस्तो। पहिले म हजार सी आईमा गर्थेँ, अहिले म हजार सिपीमा काम गर्न थालेको छु किनकि यो अहिलेको सिस्टममा यो बेटर छ। त्यसै गरेर यहाँनिर फ्रेम रेट तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एबिसिएचडी हजार सिपी 24, त्यसै गरेर एबिसिएचडी हजार सिपी 24-25 लगायत यहाँनिर धेरै छ, 30 छ, 25। यो फ्रेम रेट तपाईँ साइडमा हेर्नुहुन्छ, यो 25 फ्रेम रेट, 25 फ्रेम रेट, 24 फ्रेम रेट होइन, त्यसरी तपाईँ हेर्दै जानुहोस्। र अहिले चाहिँ के भइसक्यो भने हामीले म्याक्सिमम् फ्रेम रेटै चलाउनु पर्ने हुन्छ, त्यसको लागि हामीले फ्रेम रेट 50 नै गर्नुपर्ने हुन्छ किनकि हामीले जति फ्रेमहरू कम भयो पर सेकेन्ड भने चाहिँ फ्रेम रेट भने चाहिँ फ्रेम पर सेकेन्ड हो फ्रेम रेट भनेको एक सेकेन्डमा 50 फ्रेम तपाईँ काम गर्न चाहनुहुन्छ कि एक सेकेन्डमा चाहिँ तपाईँ 25 फ्रेम काम गर्न चाहनुहुन्छ अथवा 30 काम गर्न चाहनुहुन्छ। जति तपाईँ थोरै फ्रेम चलाउनुहुन्छ त्यति नै भिडियो चाहिँ सिङ्क हुने, एकदम झट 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 अगाडि बढ्ने। जस्तै तपाईँले 5 सटहरू लिँदाखेरि हुन्छ नि, यस्तो मुभिङ सटहरू लिँदाखेरि चाहिँ तपाईँले जति फ्रेम कमको लिनुहुन्छ त्यति नै तपाईँको चाहिँ भिडियोहरू सिङ्क हुने, हल्लिने बढी हल्लिएको देखिने हुन्छ। त्यसै गर्दाखेरि अहिले हामीले चाहिँ हामीसँग भएको म्याक्सिमम् अहिले प्रायः जसो नेपालमा चलेको 50 फ्रेम पर सेकेन्ड, हजार सिपी अनि 50 फ्रेम पर सेकेन्ड, त्यसै हामीले चलाउनु पर्ने छ। यसलाई ओके गरिदिनुहोस् र हामीले सिक्वेन्स बनाइसकेका छौँ। यो एउटा सिक्वेन्स भयो। अब तपाईँ चाहिँ तपाईँको भिडियोमा हामी जान्छौँ। अब हामी चाहिँ भिडियो कहाँ छ त्यहाँबाट हामीले भिडियो लिएर आउनुपर्ने हुन्छ। जस्तै यहाँनिर भिडियोहरू धेरै छ मसँग र यो चाहिँ जुन भिडियो मैले तपाईँलाई देखाइरहेको छु यो चाहिँ डिएसएलआरले खिचेको भिडियो र यसमा चाहिँ
मैले फ्रेम रेट चाहिँ 25 फ्रेम पर सेकेन्ड राखेको छु मेरो सेटिङमा छ, किनभने धेरै ठुलो फाइल हुन्छ र मेरो मेमोरी कार्ड भरिन्छ भनेर मैले चाहिँ 25 फ्रेम पर सेकेन्डमा सेटिङ गरेर मैले यो खिचेको छु। त्यसो मसँग अर्को भिडियो पनि रहेको छ बिजनेसरबाट भनेर, यहाँ चाहिँ मसँग फोटो चाहिँ भिडियो भन्ने हेर्नुहोस् तपाईँ, र यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, राइट क्लिक गर्नुहोस्, यो भिडियो कति फ्रेम पर सेकेन्ड छ भनेर हेर्नको लागि चाहिँ तपाईँलाई एउटा भिडियोमा तपाईँले त्यसको प्रपर्टी हेर्नुपर्ने हुन्छ। त्यसको प्रपर्टीमा तपाईँले डिटेलमा जानुहोस् र यहाँ फ्रेम रेट हेर्नुहोस् त, फ्रेम रेट यहाँ छ 50 फ्रेम पर सेकेन्ड, तपाईँले देख्नुभयो नि 50 फ्रेम पर सेकेन्ड, र तपाईँको अहिलेको क्यामेराको रेजोल्युसन कति छ भन्ने कुरा पनि तपाईँले प्रपर्टीमा हरेक भिडियो क्लिपमा हेर्न सक्नुहुन्छ। त्यसमा छ फ्रेम वाइथ 1920, फ्रेम हाइट 1080, भनेपछि अहिलेको फुल एचडी भन्छ यसलाई, र योभन्दा माथि माथिको अहिले चाहिँ 4K लगायतका क्वालिटीहरू, 8Kसम्मको क्वालिटीहरू आइसकेको छ, त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ हामीले यसलाई बेटर क्वालिटी मान्न सकिन्छ। यो नर्मल पनि नभएर यो चाहिँ बेटर, बेस्ट पनि नभनौँ, बेटर क्वालिटी हो यो, र यही फ्रेममा हामी काम गर्नेछौँ अब। र यहाँ तपाईँले काम गर्नुको लागि तपाईँले सेलेक्टेड दुई तिनवटा भिडियो क्लिप तान्नुपर्ने हुन्छ, जस्तै मैले यहाँदेखि सिफ्ट थिचेर, किबोर्डको सिफ्ट थिचेर यहाँसम्मको मैले यो भिडियो सेलेक्ट गरेँ, यसलाई तपाईँ बोक्नुहोस्, माउसबाट बोकेर ल्याउनुहोस्, बोकेर ल्याएर तपाईँले यहाँनिर यसलाई राखिदिन सक्नु, सिधै राख्न सक्नुहुन्छ अथवा तपाईँ कपी गरेर राख्न सक्नुहुन्छ। अब यदि तपाईँको यो चाहिँ मैले जस्तो मेरोमा सिक्वेन्स सेटिङ छ त्यही अनुसारको सिक्वेन्स अनुसारको भिडियो मैले तानेको छु, अब यही ठाउँमा म एटिडीको भिडियो तान्छु, तपाईँ हेर्दै जानुहोस् है, म एटिडीको भिडियो तान्नेछु, डिएसएलआरको भिडियो तान्नेछु। डिएसएलआरको भिडियो तान्नको लागि तपाईँ हेर्नुहोस्, यहाँ मसँग भिडियो क्लिपहरू छ, जस्तै म यहाँ धेरै तान्दिनँ, दुईवटा भिडियो तपाईँलाई जस्ट स्याम्पलको लागि देखाउनको लागि म दुईवटाको भिडियो क्लिप तान्नेछु, ल भिडियो क्लिपलाई म यहाँ राख्नेछु, हेर्दै जानुहोस् है के हुन्छ अब। ल अब यो चाहिँ एटिडीको भिडियो भयो र यो चाहिँ 2500 एमसी 2500 सोनी क्यामेराको भिडियो भयो, अब यिनीहरूको फ्रेम रेट डिफ्रेन्ट छ र योको फ्रेम रेट डिफ्रेन्ट छ। अब मैले मात्रै तपाईँलाई देखाउन चाहेको के भनेदेखि यो भिडियो अलिक बढी सिङ्क भएको देखिन्छ, तपाईँ यसलाई अझै पनि फुल स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ भिडियो अलिक बढी नै सिङ्क भयो, अलिक बढी नै हल्लिएको जस्तो देख्न सक्नुहुन्छ तपाईँ। यो भिडियोमा एकदम सतर्क हुनुपर्ने हुन्छ हामीले, किनकि यसको फ्रेम रेट भनेको 25 हुन्छ पर सेकेन्ड, त्यही भएर हामीले काम गर्दाखेरि भिडियो सुट गर्दाखेरि एकदमै होसियारपूर्वक कम हल्लाउनुपर्ने हुन्छ, र त्यही भिडियोलाई हामी यहाँ हेर्छौँ, यो अलिक कम हल्लेको महसुस हुन्छ हामीलाई, किनकि यसमा चाहिँ फ्रेम रेट हाम्रो कति छ भने 50 छ पर सेकेन्ड, जुन यही भिडियो अलिक कम हल्लेको हामीलाई महसुस हुन्छ। यसरी चाहिँ तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ कि तपाईँका कुन फ्रेम रेट चलिरहेछ भनेर तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामीले भिडियो ल्याइसकेको छौँ, भिडियो ल्याउनको लागि सिम्पल मेथड मैले तपाईँलाई सिकाएको छु, अब सबैभन्दा पहिले त हामीले कुनै नाम लेख्नुपर्ने हुन्छ, केही काम गर्नुभन्दा अगाडि हामीले के को काम गरिरहेछौँ त्यसको नाम दिनुपर्ने हुन्छ, त्यसको लागि तपाईँले किबोर्डबाट कन्ट्रोल टी गर्नुहोस्, कन्ट्रोल टी गरेपछि तपाईँका तपाईँकोमा चाहिँ एउटा सिक्वेन्स आउँछ, त्यो चाहिँ टाइटलको सिक्वेन्स हो है, त्यसमा चाहिँ हामीले ओके गर्छौँ, टाइटलको तपाईँले नाम पनि दिन सक्नुहुन्छ, खास छोडिदिनुहोस् अहिले, यतिकै हामीले टाइटल वानमा चाहिँ ओके गर्छौँ। अब हामीले लेख्छौँ यहाँनिर, यो चाहिँ कुनै काम अथवा कुनै भिडियो स्टार्ट हुनुभन्दा अगाडि हामी के लेख्छौँ होइन, जुन विषय छ त्यो विषयवस्तु अनुसारको भिडियो लेख्छौँ होइन, भिडियोको नाम लेख्छौँ, जस्तै तपाईँ इङ्ग्लिस फन्ट चलाउनुहुन्छ या नेपाली चलाउनुहुन्छ, तपाईँमा भर पर्ने कुरा भयो, यहाँ तपाईँको फन्टहरू छ होइन, यहाँ त्यस तपाईँको साइज छ, बोल्डमा लेख्नुहोस् है, अब तपाईँ इङ्ग्लिसमा लेख्नुहोस्, जस्तै म लेख्छु HAPPY WE ह्याप्पी वेडिङ लेखेँ मैले, ह्याप्पी वेडिङलाई तपाईँ आवश्यकताअनुसार तल माथि सार्न सक्नुहुन्छ, त्यसै गरेर तपाईँ चाहिँ यहाँनिर दिएको थम चाहिँ हुन्छ केही फन्टको स्याम्पलहरू, त्यो स्याम्पल अनुसार तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ होइन, त्यस्तै विभिन्न तपाईँले चाहिँ आफ्नो आइडिया लगाउन सक्नुहुन्छ,
एडोब प्रिमियर भनेको चाहिँ यस्तो खालको सफ्टवेयर हो कि तपाईँलाई टुल्सहरू सबै दिएको छ, दिमाग तपाईँ लगाउनुहोस् होइन। अब अरू सफ्टवेयरमा चाहिँ कतिपय चाहिँ कुराहरू आफै गरेर राखिदिएको हुन्छ, रेडिमेड कुराहरू धेरै हुन्छ होइन। रेडिमेड कुराहरूमा चाहिँ हामीले जस्तै टेक्स्ट लगेर हालिदिएपछि एनिमेसन उसैले बनाइदिन्छ, इफेक्टहरू पनि उसैले हालिदिन्छ, त्यस्तो खालको चाहिँ केही कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। र एडोब प्रिमियर भनेको अलिक डिफ्रेन्ट छ, मैले तपाईँलाई देखाएँ ह्याप्पी वेडिङ होइन। अब ह्याप्पी वेडिङ कस्तो खालको तपाईँलाई सुट हुन्छ त्यही अनुसारको तपाईँले ह्याप्पी वेडिङ राख्नुहोस्। अब ह्याप्पी वेडिङमा कालो राइटिङ त पक्कै पनि म्याच गर्दैन होला, त्यो तपाईँले कमन सेन्स लाउनु पर्ने हुन्छ। कमन सेन्स लाएपछि तपाईँले रातो ट्राई गर्नुहोस् होइन, त्यस्तै गरेर तपाईँले पर्पल ट्राई गर्नुहोस् होइन, त्यस्तै गरेर तपाईँले चाहिँ गोल्डन ट्राई गर्नुहोस् अथवा चाहिँ तपाईँले गोल्डनमा अलिक स्लिम ट्राई गर्नुहोस् होइन। तपाईँले कुनै पनि ट्राई गर्न सक्नुहुन्छ। अहिले मलाई मन परेको भनेको चाहिँ अलिकति यो कलर मलाई मन परेको छ, म यसलाई अलिकति स्किनमा फिट हुने खालको बनाउँछु अलिकति खुम्चाएर, र तपाईँले यसलाई कन्ट्रोल एस गर्नुहोस् र यसलाई सेभ गर्नुहोस्। सेभै नगरे पनि हुन्छ तर पनि सेभ गर्नु राम्रो, र यसलाई तानेर यहाँ ल्याउनुहोस्। तपाईँको यहाँ आएर बसेको हुन्छ त्यो टेक्स्ट चाहिँ होइन, जहाँ तपाईँले यो सेभ गरेर राख्नु भएको छ। अब यसलाई चाहिँ तपाईँले कतिको लामो बनाउने हो त्यसरी तपाईँले तान्न सक्नुहुन्छ। अब ह्याप्पी वेडिङ भनेर हामीले सुरु गऱ्यौँ। अब तपाईँले आवश्यक परेको म्युजिक तपाईँले राख्न सक्नुहुन्छ यहाँनिर। अब आवश्यक परेको म्युजिक तपाईँले राख्न चाहनुहुन्छ भने तपाईँ म्युजिकमा जानुहोस्। मैले यहाँ म्युजिकलाई यहाँ राखेको छु, कुनै एउटा कसरी कसरी भन्ने गीत मैले तानेर ल्याएँ, र कसरी कसरीलाई तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ, तलको यो रममा हाल्नुपर्ने हुन्छ टाइम लाइनमा। त्यसै गरीलाई सानो पारिदिनुहोस्, खुम्च्याएर ल्याउनुहोस् होइन। अब तपाईँले यहाँबाट चाहिँ यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ, यसरी सानो हुन्छ यसरी ठुलो हुन्छ माउसबाट है। यो चाहिँ कसरी भयो भन्दै हुन्छ तपाईँले, यो चाहिँ हामीले यसरी चाहिँ गर्न सक्छौँ। त्यस्तै गरेर यसरी हामी चाहिँ यसलाई गर्न सक्छौँ, यो सेभ गरेर राखेका छौँ हामीले। अब हामी यति गरिसकेपछि हाम्रो सङ पनि रेडी भइसकेको छ, र कहिलेकाहीँ अडियोमा तपाईँ हेर्नुहोस्, यहाँ प्ले गर्नुहोस्, यहाँ तल साइडमा देख्नुहोस्, जति रातो हुन्छ यो त्यति नै तपाईँको आवाज क्यार क्यार भएर धेरै चर्को भएको हुन्छ, त्यस कारण हामीले यो आवाजलाई अलिक कम गर्नुपर्छ। आवाज कम गर्नुको लागि तपाईँले किबोर्डबाट जी थिच्नुहोस्, जी थिचेर माइनस फाइभ गर्नुहोस्, माइनस फाइभ र कन्ट्रोल एस गर्नुहोस्। त्यसपछि तपाईँले यो काम सक्नु भएको छ। अब यसलाई सेलेक्ट गर्नुहोस्, किबोर्डमा क्वेसन थिच्नुहोस्, त्यसपछि कन्ट्रोल एम गरेर तपाईँले यसलाई रेन्डरमा रेन्डर गर्न सक्नुहुन्छ। के नाम दिएर रेन्डर गर्नुहुन्छ तपाईँले त्यही अनुसारले रेन्डर गर्न सक्नुहुन्छ। हस् त, आजलाई बेसिक तपाईँलाई एडोब प्रिमियर यति नै। अर्को एपिसोडमा अर्को अङ्कमा तपाईँलाई म अवश्य पनि अर्को कुरा सिकाउनेछु, र अवश्य पनि तपाईँले च्यानल सब्सक्राइब गर्नुहुन्छ आशा छ। थ्याङ्क यू।